तपाईं जुन ठाउँमा हुनुहुन्छ, जहाँ बस्नु भएको छ, त्यही बसेर तन मन धनले आफूलाई परमात्मामा अर्पण गर्नुहोस्। परमात्मा दर्शन दिन स्वयं त्यही आउनुहुन्छ। बोलो कृष्ण कन्हैया लाल की। अनि गोपीहरूले ध्यानमै कुरो गरे, अरे कृष्ण, हामी त तिम्रो चरणमा आउन पाइनौ, हामी आउन चाहन्थ्यौं, तर हाम्रा श्रीमानहरूले आउन दिएन। न कि आज हामीले पनि तिमीलाई अस्ति जन्मदिन मनाउने भन्दाखेरि पर पुरुषको रूपमा सम्झ्यौं, त्यो पनि अभिशाप होला। त्यही भएर आज पनि आउन पाइएन। हृदय हृदय बिन्ती गरे। अब यहाँ गरिसकेपछि राजा परीक्षितलाई एउटा जिज्ञासा आइलाग्यो। कृष्णं विदु परम कान्तः न तु ब्रह्मतया मुने गुण प्रवाहो परमस्तासा गुणधिया कथम। हे प्रभु, मलाई एउटा भित्रबाट अन्तर्निहित शंका आयो। के आयो परीक्षितजी भन्नुहोस् प्रभु भन्दाखेरि, कृष्ण विदुः परम कान्त न तु ब्रह्मतया मुने। न यी गोपीहरूले वेद पढेका छन्, न भागवत पढेका छन्, न रुद्री पढेका छन्, न चण्डी पढेका छन्। गुण प्रवाह परमस्ततासाम, यी पनि घर व्यवहारमै छन्, छोराछोरी सँगै छन् त महाराज। सबै कुरा सँगै हुँदा हुँदै पनि गुण धिया कथम, कसरी यिनीहरूले यो त्रिगुण रूपी सृष्टि, सदगुण रजगुण तमगुण रूपी सृष्टिलाई, घर व्यवहार संसार सबैलाई जितेर आज के गर्न पुगे उनीहरू? कृष्णको शरणमा पुगे। यो मलाई जिज्ञासा जाग्यो प्रभु। त सुदेव महाराजले भन्नुभयो, अब तम दृष्ट अन्तिकामयतः भगवान व्रजयोषितः अब तद्वदतां श्रेष्ठो पाच पासै विमोहनम। परीक्षित, तिमी त भैँसी बाँधे यस्तो बाँधिएको जीव, अनि हामी बाँधेको के? हामी बाँधेको छौँ। पहिला आफू संसारमा आउँदा डोरी थियो, थिएन है? एक्लै हुन्छ डोरी थिएन। जता गए घुम खाएर सब। फेरि बिहा गरेपछि अलिक टाइट भयो डोरी, त्यति सजिलै घुम्नु पाइएन। श्रीमानले श्रीमतीको आदेश लिनुपर्ने, श्रीमतीले श्रीमानको आदेश लिनुपर्ने, डोरी अलिक लामो भयो। त्यहाँबाट सम्धिनी सासु ससुरा के हुँदै गयो? डोरी लम्बिँदै गयो। तर स्वयं न बन्धना पासै विमोहनम, तिमी त बाँधेको पशु जस्तो, त्यही दामलम लम्किने हो, फेरि एकछिनमा त्यही बस्ने हो। तिमी पनि राजा हौ परीक्षित, तिमी पनि घरबार संसार छोडेर यहाँ आएको छौ। त्यसकारण संसारबाट निवृत्ति हुनलाई शास्त्रै पढ्नुपर्छ भन्ने छैन, मन्दिरै जानुपर्छ भन्ने छैन। मन्दिर गएर पनि, धर्ममा लागेर पनि स्वभाव चेन्ज हुँदैन, नखाने कुरा छोडिँदैन, अर्काको निन्दा खण्डनी गर्न छोडिँदैन भने केही पनि काम छैन। सबै ढङ धतुरा देखाउनु मात्रै हो अर्कालाई। त त्यसकारण तिमीले त्यस्तो भाव गर्नु पर्यो। तिमी अब यस्तो सोच, तिमी पनि सबै बन्धन छोड्देऊ, छोराछोरी सबै बिर्सेर समर्पित भावले बस। ल हुन्छ महाराज, तर मलाई पनि निवृत्ति चाहिँ बनाउनु पर्यो भन्नुभयो। अनि उता गोपीहरू त सबै कृष्णको पासमा जति गएका थिए पुगे। पुगेपछि अब कृष्णजीले, गोपीहरूले अनादर गरेको थियो, हामी त आउँदैनौँ भनेर, तर कृष्णजीले त्यसो गर्नु भएन। स्वागतम ओ महाभाग प्रिय किम करवाणी वह ब्रजस्य नामयम कश्चित् वृतागमन कारणम। वृतागमन कारणम, तपाईहरु आउनु भयो किन? कारण बताउनुहोस्। वृतागमन कारणम, आउनुको कारण के हो? यो साँझको समयमा, रातिको समयमा तपाईहरु किन आउनु भएको? राजस्यस्यम घोर रूपा घोर सत्वनिवेशित, यो त घोर रात्रि हो, यस्तोमा स्त्री एक्लै हिँड्नु हुँदैन। र स्त्रीहरूले घरमा के गर्नु पर्यो? भर्तु सुषणा स्त्री हो भनेको स्त्रीको परधर्म के हो भन्दै हुन्छ है कृष्णले। सुन्नुहोस्, आज त परधर्म सिद्धिसक्यो। भगवान श्री कृष्णले स्वयं स्त्रीको परधर्म वर्णन गर्नु हुँदैछ। त के हो त्यतिखेर? सुन, भर्तु सुश्रुणम स्त्रीणाम परो धर्म आत्मनः, आफ्नो पतिको सेवा गर्नुभन्दा ठुलो परधर्म कुनै पनि छैन। र तिमीहरू त छोड, कस्तो अब दुशिलो भनेको पति कस्तो हो सर? सुन, दुशिलो भनेको
दुष्ट दिनै पछि बाजेका नै झगडा गरेका त्यस्तै दुष्ट पति छ भने पनि छोडेर हिँड्नु हुँदैन। अब अर्को के छ दुर्भाग्य भनेको भाग्य नै नभएको क्या, केही पैसै कमाउन नसक्ने लङ्गडे घुमिरहने चारतिर, त्यस्तै पति भए पनि छोडेर हिँड्नु हुँदैन। वृद्ध भनेको आफूभन्दा धेरै उमेर भएको बुढो पति छ भने पनि छोडेर हिँड्नु हुँदैन। जड भनेको जड हो, सिक्रेट गुडा खाएको खाए गर्ने श्रीमतीले सम्झाएको नटेर्ने छ भने छोड्नु हुँदैन कि गाह्रो भएन। बल्ल कृष्ण कन्हैयाले कि जडपति सम्झिँदै नसम्झिने सम्झाउँदा पनि धर्म गरौँ न भन्दा पनि मान्दै नमान्ने, त त्यस्तो पनि छोड्नु हुँदैन। अब अर्को भन्नुहुन्छ रोग्यो धनोपीवा, रोग्यो भनेको रोगी पति पनि छोड्नु हुँदैन। धनोपी नवा भनेको धनै कमाउन नसक्ने पति भए पनि छोड्नु हुँदैन। अन्तो लोकेशु भित्र यदि छोडेर अर्काको पासमा एउटासँग बिहा गरेर त्यसले धन कमाउन सकेन भनेर अर्कोसँग त्यो पति जान्छन् भने लोकसेप्सु वीर भातकी पातकी भनेको लोकमा सबैभन्दा पातकी कहलाउँछ। त्यही भएर त्यस्तो हुनुपर्छ। गोपीहरू बोल्दैनन्, चुपचाप बसे। अब फटाइ हाम्रै हो। अस्ति आउँदो भनेको त अहिले आइयो, गल्ती कसको छ? हाम्रै चाहिँ नआएको बरु ढोके हुन्थ्यो होला। र त्यतिखेर भन्नुभयो अब जुगुप्सितम च सर्वस्व औपकर्तम कुल स्त्री, स्त्रीले यस्तो खालको काम त गर्नै हुँदैन। किन आएको तिमीहरू घर जाओ भनिदिनु भएको छ। यसलाई राज किताब पढ्नु होला, उथालाका प्रकरण भनेर लेखिएको छ है, उल्टे वचनको प्रकरण भनेर लेखिएको छ। गोपीहरूले जे भन्छन् भगवानले उल्टा उल्टा सोध्दै जानुभयो। अस्ति यिनीहरूले पनि त मलाई राम्रैसँग बोलाउँदा आउँदैन भने के हो, म पनि के कम भनेर सुरु गरिदिनु भएको छ। यहाँ फर्केर गइहाल भन्नु गोपीहरू, महाराज बरु प्राण जाला, हामी फर्केर जाँदैन। किन जाँदैनौ? तिमीहरूको घरमा पति छन्, सब छोरा छोरी सासू ससुरा छन् भन्ने तिमीहरू नि होइन पहिला? महाराज छन चाहिँ छन् कि तर सबै स्वार्थका छन्। बोलो कृष्ण कन्हैया कि तिमीहरूका पति छैनन्? पति छन् त पति घरमै छन्, तर ती पति शरीरका मात्रै हो, तर आत्माको पति भनेको हजुर हुनुहुन्छ। ममै वंशु जीवलोके जीवभूत सनातन। त्यसै कारण हामीलाई यो घोर रात्रिमा पनि डर लागेन। किन? हजुर हाम्रो आत्मामै हुनुहुन्छ, हजुरले हामीलाई सहारा दिनुहुन्छ भनेर हामी राति घरबार छोडेर हिँडेको। त कृष्णजीलाई त्यति भनिसकेपछि हुँदैन, तिमीहरू घर गइहाल भन्नुहुन्छ। तर गोपीहरू मान्दैनन्। अब गोपीहरूले बिन्ती गरे, सुन्नुहोस्। मैमो विमर्हितं भवान गदितं ऋषमं संजत्य सर्व विषयं यत्पयादं पादमूलं भक्ताभजस्वं दुरवर्गनाथ्यजमानं देवो यथादि पुरुषो भजते मुमुक्षुनः। हे कृष्ण, तपाईको नाम जपेर विष्णु पार्थ रे, तपाईको नाम जपेर ब्रह्म पार्थ रे, गाई बाछा लुकाउने भयो। तपाईको दर्शन गर्न स्वयं शिवजी आइपुग्नु भयो। देवी देवताहरू तपाईको कथा सुन अमृत घडा बोकेर आए। अनि के हामी निहुका आज न? हामी त अनपढ गवार हो कृष्ण। के त्यसो भए नपढेको मान्छेको चाहिँ मुक्ति नै हुँदैन? कृष्ण भक्ति नै प्राप्त हुँदैन? गोपीहरूले प्रश्न कडै गरिराखिदिए कृष्णलाई। यसो सोच्नु भयो, यिनीहरू त अङ्गुठा छाप भनेको त कडा कडै पो छन्, राम्रै पो बोल्न लाग्यो भन्ने लागेको छ कृष्णलाई पनि। अब भन्नुहोस्, देवा यथा आदि पुरुष हो। देवा भनेको सम्पूर्ण देवी देवता, यथा आदि पुरुष भनेको भगवान आदि नारायण, भजती भनेको उनलाई भजेर तपाईलाई स्मरण गरेर, मुमुक्षन भनेको उनीहरूले मोक्ष प्राप्त गरे। यदि कृष्ण हामीलाई ग्रहण गर नगर, तर तिम्रो नाम हामी सधैँ जपेर के हुनेछौँ? हामी पनि मोक्ष प्राप्त गर्नेछौँ। बोलो कृष्ण कन्हैया लाल की। लर्नुहोस् गोपी आमाहरूको भाव। अब अर्को भन्नुहुन्छ आसम वृत्ता तोइ चिराद बिन्दले। अब हामीलाई केही आशा छैन कृष्ण, हामीलाई आशा छ कि छैन? छोरा जन्माको किन आशा छ नि त, ठुलो भएपछि पाल्छ हो। 4-5 जना छोरा छोरी भयो भने जिउनी नखाइकन पाल्ने छोरा कतिजना? हात उठाउनुहोस् त। बाउमाले जिउनी छुट्या छ छैन? छ। अनि के छोरा भनेर ठुलो कुरा गर्नु? बिचरा त्यही बाउमाले कमाएर राखिदिएको सम्पत्ति जिउनी छुट्याएर राख्दैछ। कति फुटेको खबर कठैबाट। बोलो कृष्ण कन्हैया कि हैन? कस्तो जिन्दगी। त्यही छोरा पढायो भरे त लास्टमा के भन्छ? जिउनी बिना त पाल्दिन भन्छ। 2-4 वर्ष पाल्नु पर्दा जिउनी चाहियो। आफ्नो सम्पत्ति खुवाएर पाल्न सकिँदैन। आमाले 9 महिना पेटमा बगेको पैसाले भनेछ
बाबुले खाली खुट्टा हिँडेर अस्ट्रेलिया अमेरिका पुर्याएको छ, एकैटा दुई चार डलर दिएन भने छ र छैन। त्यतिखेर त के घर व्यवहार संसारले बिगार्छ, बिगार्दैन। अब सोचेपछि किन सोच्नुभयो, अब चाहिँ अहंकार गयो कि बा भित्रको। अहिलेसम्म के अहंकार थियो, हाम्रा सासू ससुरा छोरा छोरी दुनियाँ छन् भन्ने थियो। अब सोच्नुभयो अब चाहिँ अहंकार हटेछ भन्ने के भयो, भाव भयो। अब इति विलकितम तासाम श्रुत्वा योगेश्वरः प्रहस्य सदरम गोपीरात्मा आत्मा पिरामतः भनेको। अब त्यति भएपछि रास लीला सुरु हुन्छ। त रास भनेको के बुझेर जानुस् है। पहिला रास भनेको के हो? धानको रास, कोदोको रास भन्छन् मान्छे। रास भनेको थुप्रो भण्डार। भण्डार भनेको रास भनेको के हो? त्यहाँनिर आत्मा र परमात्माको प्रेमको भण्डार। अब हामीले त कस्तो घिनलाग्दो अर्थ पनि सुनिन्छ कहिलेकाहीँ क्या रास शब्दको, तर त्यो होइन। रास भने के हो? रासो वैशः रास रसानम इति समूह रासः पनि भनिन्छ। जहाँ प्रेम रूपी रसको भण्डार छ त्यसको नामै के हो? रस। अब कृष्णजीले जब त्यहाँ बंसी बजाउनु भयो, बंसी बजाएपछि सबै गोपीहरू कृष्णजीसँग आनन्दसँग के गरे? नाच्नतिर प्रवेश गरे। आनन्दसँग एक एक गोपी कृष्ण आनन्दसँग लीला चलेको छ। भगवानले अलिकति सुर्ता खिची हेर्नु पर्यो, संसारको वाक्य रचिक रहन्छ भन्ने भावले अलिकति सुर्ता खिचे जस्तो गर्नु भएको थियो। गोपीहरूलाई घमण्ड प्रवेश गर्यो। तर के घमण्ड प्रवेश भयो? हामी जतिको सुन्दर स्त्री ब्रजस्त्रीनाम अति सुन्दरी नधोक्यम। के भाव आयो? हामी जस्तो अति नै सुन्दर स्त्री त कोही पनि रहेनछ संसारमा। मेनिरे आत्मानम मेनिरे स्त्रीनाम मानिन्यो अधिकम भूमि। अधिक भनेको हामी जति सुन्दर कोही छैन संसार। त्यही भएर कृष्ण हामीसँग के गरिराख्नु भएको छ? नाच्दै हुनुहुन्छ। सबै नाचिरहेछन्, देवी देवताहरू पुष्पवृष्टि गरिरहेछन्, गाईहरू घाँस खान छोडेर कृष्ण नाम स्मरण गर्दैछन्। तुलसी मातादेखि लिएर विभिन्न चराचुरुङ्गी पनि कृष्ण नाममा समर्पित छन्। उनीहरूलाई घमण्ड आएको छैन। तर गोपीहरूलाई के भयो? एवं भागवतम कृष्ण लब्ध मानस महात्मनः। आफूलाई महान सम्झेर घमण्ड आयो। गोपीहरू नाच्दै थिए। त्यति हो भिक्षम मानम न केशवः। घमण्ड आउँदा आउँदै आँखा खुल्यो। आँखा खुलिसक्दाखेरि यसो हेरेको त कृष्णजी हुनुहुन्न। अब नदेखेपछि यताउता हेरे, खोइ कृष्ण अहिले त हामीसँगै नाच्दै हुनुहुन्थ्यो, तर खोइ कृष्ण कता जानुभयो हुनुहुन्न। अब गोपीहरू एकदम दुखी भए। यसलाई ध्यानसँग सुन्नु होला। दुईटा लीला वर्णन गरिन्छ। एउटा परमानन्द लीला वर्णन गरिन्छ, एउटा भजनानन्द लीला वर्णन गरिन्छ। त्यसैले एउटालाई ब्रह्मानन्द, एउटालाई भजनानन्द। प्रकटवाणी सबैले पढ्नु होला। र यो सुरुको ब्रह्म लीला चलिरहेछ अहिले, ब्रह्मानन्दको लीला। र लीलामा गोपीहरू जब प्रवेश गरिसकेपछि घमण्ड आयो। घमण्ड आइसकेपछि कृष्णजी अगाडि हुनुहुन्छ, कहीँ जानु भएको छैन। तर केले गर्दा छेक्यो? मायाको पर्दाले लाग्यो। के पर्दा लाग्यो? हामी जस्तो सुन्दर कोही पनि छैन। त त्यस्तो कृष्णमा समर्पित भएको गोपीहरूलाई त त्यतिखेर के भयो? अब घमण्ड आयो। यो कथाले के सिकायो बुझ्दै पनि जानुहोस्। अब हामीले भक्ति गर्नुपर्छ, परमात्मालाई स्मरण गर्नुपर्छ। तर घमण्ड आयो भने परमात्मा हामीबाट भागी नै हाल्नुहुन्छ। बोलो कृष्ण कन्हैया लाल की। त भक्ति गर्नुपर्छ समर्पित भावले। तर गोपीहरूको जस्तो घमण्ड आयो भने अब हामी पनि रहँदैनौँ। अन्तर्हिते भगवती ससै ब्रजङ्गन। तब गोपीहरू सबै रुँदै रुँदै वृन्दावनमा के गर्न थाले? घुम्न थाले। गएर कच्ची तुलसी कारणे गोविन्द चरण प्रिय। कृष्णको चरणको सबैभन्दा प्रिय वृक्ष भनेको तुलसी। पढ्नु होला सबैले। कच्ची तुलसी कारणे गोविन्द चरण प्रिय। गोविन्दको चरणको अति नै प्रिय वृक्ष भनेको के हो? तुलसी। त्यही भएर हामी सबैले तुलसीको माला कहाँ लाउनु पर्छ? गलामा लाउनै पर्छ। तुलसी गलामा धारण गर्नै पर्छ। किन? परमात्माको चरण हो नि त। हामीले के धारण गर्ने हो? परमात्माको चरण चाहिँ गलामा धारण गर्नुपर्छ। त्यसकारण माताजी हजुरले कृष्णजीले देख्नु भएन भनेको मलाई थाहा छैन भन्छन्। तुलसी माता पनि गाईहरूलाई गा बस्छ त धेनु छ। गाईलाई सोधेको, गाईहरू त आनन्द।
अनि सारा चिजलाई सोध्दै सोध्दै जानुभएछ। अनि अगाडि जाँदाखेरि एउटा रुख भेटेछन् गोपीहरूले। हजुर विचार गर्नु होला, कहीँ कहीँ बाटोमा रुख भयो भने वरिपरि लहराले बेरेको हुन्छ रुखलाई, भेट्नु भएको छ हो। त्यो लहरादेखि वेद लता छ द्रुमः भनेको गोपीहरूलाई ज्ञान भएछ। यो लहराले जसरी रुखलाई बेरेर राखेको थियो त्यसै गरी हामीले पनि कृष्णलाई यदि प्रेमले बेरेर राख्न सकेको भए हामीलाई छोडेर जानुहुनेवाला थिएन। तर हामीलाई घमण्ड आयो। रुँदै रुँदै अलिक परतिर गएर अब खोज्दै हिँड्दै थियो, अलिक परतिर गएर राधाजी पनि पो बसिरहेको छन् टुकुरको बाटोमा। अरे राम राम, राधाजी पनि विचल्ली छन् त्यहाँ। के हो अब राधाजीलाई सोधेछन्, कृष्ण तो कथम न दृश्यत महिष ध्रुवम। माताजी हजुरले कृष्णजीलाई देख्नुभयो? पहिला देखिरहेको थिएँ, अनि अहिले चाहिँ कता जानुभयो भन्दाखेरि मेरै गल्ती भयो गोपी। यहाँ पनि किन अङ्ग्रिसम भनेको म हिँड्न सक्दिनँ, मलाई बोकेर लिएर जानुहोस् भने मैले। अनि ल मेरो काँधमा बस्छ भन्दाखेरि म बस्न खोजेँ। जब बस्न खोजेँ त्यतिखेर कृष्ण अन्तर्ध्यान भइहाल्नु भयो। बोलो कृष्ण कन्हैया लाल की। तर यो पनि मेरो कारण छ। अब के हो, गोलोकमा एक बार कृष्णजी भित्र ध्यान गर्दै हुनुहुन्थ्यो अनि चौकीदार राखिएको थियो सीतामालाई। सीतामासँगले कसैलाई पनि छिर्न दिँदैन दिनु। राधाजी आउनुभयो, नदिनु नदिनु कोही पनि नो एन्ट्री। राधाजी आउनुभयो, म मेरो प्रियतम कृष्णको दर्शन गर्न जान्छु भनेको थियो, तर दिनु भएन। नदिएपछि रिसले तिमीलाई म श्राप दिइहाल्छु। त्यसो असुर जातिको राजा आउनु परोस् भनेको त्यही सीतामा कंस भएर आयो। त्यसको इच्छा अहिले भरे पुरा गरौँला। अब उसले राधालाई पनि श्राप दियो सीतामाले। के भने तिमी पनि कृष्ण वियोगमा रुँदै रुँदै वृन्दावन घुम्नु परोस् भनेर के गरेको थियो, श्राप दिएको थियो। राधाजीले भन्नुभयो मलाई त्यतिखेर सीतामाले दिएको श्राप आज पुरा गर्दैछु म यहाँ। यो मेरो पनि पहिलाकै कुरो हो, गोलोक धामकै कुरा हो। यो पनि सुन भनेर के गर्नुभयो, सुनाउनु भयो। अब राधाजीले पनि सोच्नुभयो ओहो अब के गर्ने उपाय छैन। अनि गोपीहरूले रुँदै रुँदै कृष्ण चिन्तन गरेको प्रसङ्ग श्रीमद् भागवतमा छ। मैले हजुरलाई सुरुमा भनेको छु, हृदय अति नै दुखी भएपछि मान्छेले जबड स्तुति सुरु गर्छ। ब्रह्मजीले पनि 1 वर्षसम्म कमलदालमा घुमिसकेपछि के गर्नुभयो, जय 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 जा मजित दोष कृभित गुण जबड स्तुति सुरु भयो। व्यासजी पनि 17 पुराण लेखेपछि चित्त बुझेन, नबुझेपछि के भयो, जन्मादस्य तनोयादि तरत जबड स्तुति सुरु भयो। गोपीहरू पनि साह्रै दुखी बिचारा, कृष्णलाई पाउन सकेन। नपाइसकेपछि अब जबड स्तुति गर्छन्। आउनुहोस् 1-2 श्लोक गायन गरौँ। सबै त जम्मा 19 श्लोक छ, गाउन धेरै गाह्रो छ। यसको भाव पनि अति नै गहिराइमा छ। 1-2 जयति तेधिकं जन्मना ब्रज सयत इंदिरा शाश्वतहि जयति तेधिकं जन्मना ब्रज सयत इंदिरा शाश्वतहि दैतदृश्यता दीक्षुतावता त्वयिवृता सवास संविचिन्वते शरदुदासये साधुजातसा सरसिजोदरा श्रीसदृशा सुरतनाथ्युते शुक्लदाशिका वरदनिघ्नतो नेह किं वदा विसजला प्रया व्यालराक्षसा वर्षमारुता वैदुतानला वृषमयात्मजा विश्वतो भया वृषमते वयं रक्षितमुः वृषभते वयं रक्षितमुः।
अब सुन्नुहोस्, यसको भाव धेरै गहिरो भावमा छ। यसलाई भागवतमा के गीत भनिन्छ? गोपी गीत। जब कृष्णलाई अन्तर्ध्यान गर्न नपाइसकेपछि गोपीहरूले रुँदै रुँदै आर्त पुकार गरेको छ कृष्ण प्राप्तिको लागि। तर यसको अर्थबाट हामीले के सिक्नु पर्यो? परमात्मालाई कसरी पुकार गर्नुपर्ने रहेछ भन्ने कुरा सुनेर जानुहोस्। भन्नुभयो जयति तेधिकम जन्मना ब्रज ते अधिकम ब्रज जन्मना इति। हे प्रभु, यो भन्दा अगाडि वराह अवतार भए, नृसिंह अवतार भए, सनकादिक अवतार भए, पृथु अवतार भए, विभिन्न अवतार भए, तर ती अधिकम यति साह्रो जय जयकार कुनै अवतारको गरिएन। न वराहको गरियो, न राम अवतारमै त्यत्रो जय जयकार गरियो, कुनै अवतारमा यत्रो धेरै जय जयकार भएन। तर तपाईको अवतारमा के हो? अधिकम ब्रज, अति नै जय जयकार भयो। त किन भयो? अब भन्नुहुन्छ त के यति साह्रो धेरै जय जयकार किन भयो भन्दाखेरि र हजुरलाई हामी यसरी चिन्तन गर्दैछौँ कि हाम्रो हृदय आज धेरै दुखी छ। किन गर्दैछौँ? श्रीमान पनि छोड्यौं, घर व्यवहार पनि छोड्यौं, छोराछोरी पनि छोड्यौं, सारा छोडेर हजुरको शरणमा आयौं। अब हे कृष्ण, तिमीले पनि छोड्यौ भने हामी कहाँ जाने? हाम्रो बास कहाँ छ? भाव अब भन्नुहुन्छ सुरतनाथ ते शुल्क दासिका। सुरत भनेको आत्मा, नाथ भनेको मालिक। आत्माको मालिक को हो? तपाई हो। तर के भन्नुहुन्छ? ते अशुल्क दासिका। हामी त बिना पैसाको दासी हो। ते अशुल्क, शुल्क लिने दासी होइन। हामी कस्तो दासी भयौं? अशुल्क भनेको तपाईबाट हामी केही लिन पनि चाहदैनौं, तपाईलाई हामी केही दिन पनि चाहदैनौं, तर हामी मात्र के हौ? अशुल्क दासिका भनेको बिना शुल्कको हामी दासी हो। कृष्ण वरद निघ्नतो नेह किम बध। वरद निघ्नतो, मरेकोलाई के मार्छौ कृष्ण? हामी त तिम्रो चरणमा मरिसकेको, हामी श्रीमान पनि छोडिसकेको, छोरा छोरी पनि छोडिसकेको, घर व्यवहार संसार सबै छोडिसकेको, अनि तिम्रो चरणमा आएको छौं। हामी त्यसै मरिसकेको। मार्छौ भने जिउँदैलाई मार, तर मरेको लासलाई मारिरहनु पर्दैन कृष्ण। शब्द गइरहेमा जानुहोस्, उनीहरूले कस्तो शब्द प्रहार गरे। हामी तिम्रो चरणमा मरिसकेको हो, हामीलाई के मार्छौ कृष्ण? हामी त शुल्क बिनाको दासी पो त, अनि के मार्छौ हामीलाई? हामी पनि त्यस्तै भाव हुनु पर्यो राजश्यामाजीपट्टि हेर्नुहोस्। हे राजी, हामी संसारबाट मरिसकेको, एक लडी परदेशमा मुनि मुकी नेका चल्या। म एक्लै हो संसारमा, मेरो कोही पनि छैन। भावमा हामी डुब्नु पर्यो। गोपीहरूले प्रेम रूपी भाव यहाँनेरि गर्दिए। अब गोपीहरूले विष जलाप्लया ब्याल राक्षसा। हे कृष्ण, हामी त पहिले घर व्यवहार संसारको विषयमा जलेर मरिसकेको। ब्याल राक्षस अगासुरले खाइसकेको थियो। वर्ष मारुता हामीलाई बिजुली पानीले डढाइसकेको थियो। दृश्यवती रक्षिता मुहुमु भनेको यतिखेर आएर छोड्नु थियो भने कृष्ण, त्यतिखेर अगासुरबाट किन बचाएको? दावानल अग्निबाट किन बचाएको? अगासुर बकासुर सत्कासुरबाट किन बचाएको? हामी त्यतिखेर मरिहाल्थ्यौं, त्यतिखेर तिम्रो चरण प्राप्त हुन्थ्यो। कि आज हामीलाई यो यस्तो अवस्थामा ल्याउनलाई तिमीले तडपाएको? हे कृष्ण, नखलु गोपिका नन्दनु भव। ब्रजको गोपीको लागि तिमी बिना अरू कोही पनि छैन। हे कृष्ण, तिमीले त्यति सोच्नु पर्यो। नखिल देहिना आत्मरात्म दे। हामीलाई कृष्ण जे गरे यो शरीरको माया नै छैन। हामीलाई चाहे कसैले काटेर खाओस्, चाहे लगेर खोलामा फ्यालोस्, डढाओस्, नो टेन्सन। अन्त आत्मरात्म दृक। हामीलाई भित्रसँग जुन भएको आत्मा छ
तर हामी कसै विश्वका सारथी त्यो विश्वगुप्ते 11 वर्ष 52 दिनसम्म त तिमीले गोप्य रूपमा रहेर त्यो पुतना माताको पनि उद्धार गरेकै हो नि, गोप्य रूपमा शक्ति ल्याएर। कि यतिखेर हामी तिम्रो शरणमा समर्पित भावले आउँदा हामीलाई बिन्ती गर्न सक्दैनौ, हाम्रो उद्धार गर्न सक्दैनौ भनेर गोपीहरूले बिन्ती चढाए। त कसरी चढाए? हे कृष्ण हजुरले त माया मर्नुभयो, हे कृष्ण हजुरले त माया मर्नुभयो, माया मर्नुभयो कृष्ण माया मर्नुभयो, हे कृष्ण हजुरले त माया। सबैले गाउन श्रीमद् भावसँग। हे कृष्ण हजुरले त माया मर्नुभयो, हे कृष्ण हजुरले त माया मर्नुभयो। सबैले हे कृष्ण हजुरले त माया मर्नुभयो, माया मर्नुभयो कृष्ण माया मर्नुभयो, माया मर्नुभयो कृष्ण माया मर्नुभयो, हे कृष्ण हजुरले त माया मर्नुभयो, हे कृष्ण हजुरले त माया मर्नुभयो। शब्द यही हो। त्यसलाई भजनमा हामीले परिणत गरेर श्रवण गराइन्छ। त्यही शब्द यहाँ सुन।